चाहन्छु भने आजको दिन हाम्रो यो झन्डा हामीले जुन कालो झन्डा लागेको छौँ यसको मूल तात्पर्य चाहिँ हामीले के भनेदेखि हामीलाई अझसम्म केन्द्र सरकार र पश्चिम बङ्गाल सरकारले अझसम्म न्याय दिनु सकेको छैन। कस्तो न्यायको तपाईँले अपिल गर्नुभएको छ हामीलाई कस्तो भनेदेखि हामीले यत्रुन्जेल चाहेको जुन चाहिँ हाम्रो व्यवस्था छ हामीलाई सानो सानो व्यवस्थामा हामीलाई अवमूल्यन राखेको छ अनि हामीले कुनै ठुलो व्यवस्थादारीसम्म पाएको छैनौँ अनि हामी यहाँ एक जात मात्रै छैनौँ यहाँ हामी विभिन्न जाति छौँ हाम्रो हिन्दू छौँ मुस्लिम छौँ सबै किसिमको सिख इसाई सबै मिलेर बसेका छौँ हामी विभिन्न जातिको भएर तापनि हामीले एक भएर लडेका छौँ तर यत्रुन्जेल पनि हामीले विभिन्न आन्दोलनहरू गरे तापनि अझसम्म हाम्रो निम्ति केही न्याय भएको छैन अनि हाम्रो निम्ति उचित पहल होस् उचित न्याय होस् हामीले पनि केही राम्रो व्यवस्था पाउँ अनि हाम्रो शिक्षित नानीहरूले पनि केही पाओस्। अब हामीलाई हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले कहाँ कहाँसम्म तय गर्नुभएको छ त्यो हिसाबमा हामी त्यो विरोध कार्यक्रम गर्छौँ। नमस्कार सम्पूर्ण च्यानल हेर्नु बस्नुहुने महानुभावहरूलाई विशेष गरिकन हाम्रो हाम्रो यो विशेष भारत सरकारलाई एउटा सन्देश हेतु चाहिँ हामीले यो हाम्रो सेन्ट्रल अध्यक्ष जिएनएल पार्टी सेन्ट्रल अध्यक्ष मोहन घिसिङज्यूले अस्ति 2024-27 जुलाईको दिनदेखि चाहिँ एउटा स्वाभिमानी गोर्खाहरूलाई एउटा आह्वान गर्नुभएको छ कि हामी भारत सरकारसँग चार चारपल्ट हामीले संसद जिताएर पठायौँ हामी दार्जिलिङ खरसाङ कालिम्पोङ दार सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खाहरूको न्याय भएन र हामी चाहिँ एउटा दुखित छौँ मन दुखा छ भारत सरकारप्रति र चाँडोभन्दा चाँडो एउटा डेडलाइन तय गर्नुभएको छ कि 2025 5 अप्रेल भित्रमा सरकारले चाहिँ आफ्नो डायलग ओपन गरेर गोर्खाहरूलाई न्याय दियोस् भन्ने हेतुले चाहिँ एउटा हामी यो सन्देश दिन चाहन्छौँ। हामीलाई मोटामोटी अहिलेसम्म रेस्पोन्स राम्रो छ सबै आम जनता साइलेन्ट मेजोरिटी हरेक सङ्घ संस्थाले यसलाई स्वागतै जनाइरहनु भएको छ। सबैले के भन्नु चाहनुहुन्छ डिपार्टमेन्टलाई र हामी सम्पूर्ण आम जनतालाई आफ्नो इच्छाले पनि एउटा स्वाभिमानी हामी एउटा संवैधानिक ग्यारेन्टी भएको व्यवस्था लागु होस् भनेर सबै साथीहरूले चाहिँ एउटा इच्छा चाहना जाहेर गरिदियोस् भनेर हामी जनतालाई अपिल गर्छौँ।